야! 야! 아, 말라. घनाघोर ठूलो जंगल जंगलमै बित्यो करिब 20 वर्ष ओ गोठमा लाग्छ मैले ए अहिले खाना खाने बेला गोठमा यो यो यस्तो हिल दुलाई दुलाई गर्ने हो दुला गर्दै दुलाई एहे बुटा ठाटा नै हिँड्दै जंगलमा खाना सिटी फुक्ने हैन हजुर सिटी फुक्ने यसो आइआइहरु गर्ने कता कता छाडिन्छन् कता कता उ गर्छन् बुटा बुटा कहिले छाडिन्छन् बा छाडिन्छन् ओहो फेरि खट्न जानु पर्छ दुःख पाइन्छ अनि त्यो छाडेको भेला चाहिँ जहाँ छाडेछ त्यहाँ वहाँ वहाँ कराउँछ होला नि आउँछ कराउँदै आउँछ कोही पछि कोही लिन जानुपर्छ लानुपर्छ है बिहा के गरे भने उनका प्रिय साथी एक कुकुर र 400 भेडा बाख्राहरू हुन् हामी सहरमा एसी स्वेतको गाडी हामीले खाने पिज्जा र ममको स्वाद लिनेहरूलाई इदाईको कथा सुन्दा साँच्चैकै एकादेशको कथा लाग्न सक्छ तर लालबहादुर बिका दाई साँच्चैकै वास्तविक जीवन यसरी बिताएका छन् ए दुई चार महिना घर जानु न विदेशतिर गए जस्तो हो तपाईँलाई त नेपाल घर नेपालबाटै नेपालमा विदेशतिर गए जस्तो दुःख हुन्छ हामीलाई दुःख त अब अलि भन्नुभयो कतै कहिले जुगो लाग्छ भन्नुभयो कहिले के लाग्छ भन्नुभयो के दुःख हुन्छ भन्नुहोस् त बा हामीलाई ए हामीलाई कहिले जङ्गलमा पानी आउँदाखेरि सुत्ने ठाउँ पनि हुँदैन हजुर खाने बास पनि हुँदैन दाउरा खट्न दुःख हुन्छ भेडा चराउन दुःख हुन्छ लुगा फेर्ने लुगा पाउँदैन झरीले कुटेर त्यही त हो हजुर हो ए हो त्यही त है अब भेडालाई भोकिराख्छु भने कहिले कहिले हिउँ पनि पर्छ होला बा हिउँ परेर असिना पर्छ हिउँ पर्छ हिउँ पर्दा के गर्ने बा त्यति बेला हिउँ पर्दा त्यो हिउँमा घुम्छौँ ओर्ने हिँड्ने ए घुम्पिन ओर्ने एउटा हिँड्नुहुन्छ अनि हिउँमा त फेरि भेडा बाख्राले त खाने अन्न पाउन्न होला नि यहाँ त फेरि ए ए ए बुटा बुटा डु गर्छन् बरा त्यत्तिकै हो है खरखर डु गर्छन् त्यत्तिकै खानासाना केही हुँदैन त्यत्तिकै छन त दाइका पनि श्रीमती छोराछोरी छन् तर सबैको माया एकातिर राखेर उनको गहिरो माया प्रेम एकान्त जङ्गल र भेडा बाख्राहरूसँग बस्यो दुई चार महिना जाँदा त बुढो लाउडबाट आयो भने जस्तो हुन्छ लाउडबाट आज घरमा गएर अनि छोरा नातिहरूले चाहिँ भेडा बाख्रा चलाउन चराको कति खुसी मानेछन् मानेछन् ए के भन्नुहुन्छ राम्रो छ बाबा हामी आउँछौँ भन्छ छोरा ए आउनुहुन्छ कहिले काहीँ आउँछ भोलि पर्सि आउँछ छोरा नि आउँछ ए श्रीमतीले लिएर आउनुहुन्न कहिले काहीँ श्रीमती कहाँ लिने यस्तो जङ्गल श्रीमतीले के गर्ने यस्तो माटो झन् राम्रो हुन्छ क्या श्रीमती श्रीमतीले नै होइन देउता रिसिन्छन् देउता रिसिन्छन् रिसिन्छन् किन देउता रिसिने यहाँ जङ्गल जङ्गल त यस्तो काम गर्ने होइन भनेर त्यस्तो काम नगर्ने मान्छे त्यो जङ्गलमा खुसी पाउँछन् जङ्गलमा त्यस्तो गर्ने होइन रमाइलो कुरा गर्नुभयो बुवाले चाहिँ जङ्गलमा चाहिँ ल्याउने न भन्नुभयो यो बारेको किन बुवा यो बारेकोमा यहाँ घाँस पाले छ हजुर हजुर यहाँ भेराल गिठाल दिन्छ भनेर यहाँ भित्र पोखन दिन्न ए अँ त्यही भएर जङ्गल ए उहरू बारी राखेछ ए कराउँछ ए दाई आज धेरै थाकेका छन् पहिले जस्तो भेडाहरूसँग जङ्गल छिचल्न सक्दैनन् त्यसैले लालबहादुरलाई साथी बनिदिएका छन् अनि को को हुनुहुन्छ त यहाँ भेडा चलाउनु तपाईँ यहाँ त मस्त देखेँ मैले एक दुईजना अझै अरू पनि देखेँ राम्रो छोराहरू छोरा बच्चा को को पर्नुहुन्छ को को पर्नुहुन्छ छोरा मालदाईको छोरा ठुलदाईको छोरा ए अनि बुवा कहिले कहीँ जङ्गलमा भेडा हराउँछ कि हराउँदैन हराउँछ एहे हराउँछ बाघले खान्छ हजुर खट्नुपर्छ कता गयो के गर भन्नुपर्छ बाघले पनि खान्छ खान्छ कतिचोटि भेडा खाइसक्यो बा बाघले खान्छ कोही बेला खान्छ कोही बेला गोठला टाँठो भएन भने खान्छ गोठला टाँठो भयो भने खाँदैन ए गोठला एक सय भयो भने खान्छ ए अब तपाईँ यो ठाउँमा कति बस्नुहुन्छ तपाईँ अब यहाँ म बस्यो अब बैशाख टाक बस्यो ए बैशाखसँग बस्नुहुन्छ
कहिले जंगलमा भेडा हराउँछन्, कहिले जंगलमै भेडाले बच्चा जन्माउँछन्, कहिले हिउँले भेडाहरू भुकभुकै बुटा बुटा हेरेर टोलाउँछन्। पाण्डो खाने नगरपालिका, हजुर, नगरपालिकाबाट हामी फेरि गइन्छ गाउँपालिका, हजुर, गाउँपालिकाबाट पछि हामी जान्छ बर्खा, हामी उहाँ रुकुम जिल्ला जान्छ। ए, रुकुम पनि जानुहुन्छ? रुकुम जिल्ला गए सब हामी एक ठाउँ मिसिएर चर्छ, हामी बागलुङको म्याग्दीको सबै एक जग्गा भएर चर्छ। त्यसो गरेर साउन असार साउन भरौ उहाँ एक ठाउँ हुन्छ, त्यहाँबाट हामी असोजदेखि फेरि हामी अलग अलग फेरि आफ्नो छुट्टाएर लिन्छ। बागलुङको गलकोट नगरपालिका 10 पाण्डो खानेको बाङखानी जङ्गलको जाँथी ढुङ्गामा भेडा बाख्राहरूसँग भेटिएका लालबहादुर बिका बुबाको कार्यक्रम सङ्घर्षको कथा बनाउँदैछौँ। कृपया यो भिडियो हेरेर सबैले लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। ल दर्शकबिन, हामी चाहिँ बुवासँग भेडी गोठको कथा, बुवाले भेडा चलाउनु लागेको कति भयो, दुःख के छ, होइन? हामीलाई दुःख जारी पनि दुःख छ हो। हामी 20-22 वर्ष भयो भेडा चलाउनु लागे जङ्गलमा बस्ने, है, जङ्गलमा बस्छ हो। 20-22 वर्ष भयो भा 20-22 वर्ष भयो हिउँदमा यता मङ्गलटार सरिन्छ, अर्को जिल्ला अर्को गाविसतिर आइन्छ बर्खा फेरि, हजुर, उता हामी रुकुम जिल्ला गइन्छ। रुकुम पनि जान्छ भा? रुकुम जिल्ला गइन्छ। ओहो, अनि यो कुन ठाउँ हो भा? यो पाण्डवखानी। पाण्डवखानी है? पाण्डवखानी। पाण्डवखानीमा चाहिँ भेडा चराउँदै गर्नुभएको एकजना बुवा जुन चाहिँ 20-22 वर्षदेखि भेडा चराउँदै आउनुभएको कुरा हामीलाई भन्नुभएको छ। अब तपाईँको छोराहरू हुनुहुन्छ कि अरू को हुनुहुन्छ भाउ? यहाँ भतिजाहरू, दाइको छोराहरू छन्, तिनवटा, एउटा भान्जा हुनुहुन्छ, बहिनीको छोरो, बुढो मान्छे म हो। सबै जेठो तपाईँ? म त आँखा पनि देख्दैन। राम्रोसँग देख्नुहुन्न? आँखा बिग्रिरहेछ, 65 वर्ष पुगेँ। यो घर, यो घर कसो घर हो? यो एउटा रुम्माको। रुम्माको के गर्छन् यहाँ घरमा? यो रुम्माको बाली लाउँछन्, भैँसी बाँध्छन्, यसमा आलु, ए आलु पनि हुन्छ भाइ? आलु हुन्छ। ए भनेपछि उता ढोरपान जस्तो रहेछ भाइ? त ढोरपान जस्तो आलु फल्छ, आलु बिक्री गर्छन्, अर्खा फरी। यो भेडा एकत्र जम्मा कहाँ पार्नुहुन्छ भा? यो जम्मा कहिले? अहिले भर्खर ऊ गोठमा लग्छ, मैले ए अहिले खाना खानु भएर गोठमा। यो यस्तो हिँड डुला डुला गर्ने हो? डुलाको डुलाइ ए बुटा ठटाउनु हिँड्दै जङ्गलमा काँडा सिटी फुक्ने, होइन? हजुर, सिटी फुक्ने, सिटी फुक्ने, यसो आइआई गर्ने, कता कता छाडिन्छन्, कता कता उ गर्छन्, बुटा बुटा कहिले छाडिन्छन् त? छाडिन्छन्, फेरि खट्नु जानुपर्छ, दुःख पाइन्छ। अनि त्यो छाडेको भेडा चाहिँ जहाँ छाडेछ त्यहाँ वहाँ वहाँ कराउँछ होला नि? आउँछ, कराउँदै आउँछ, कोही पछि कोही लिन जानुपर्छ। लानुपर्छ है? बिहा केही गरे पनि उठे पनि बस्छन्। अनि सानो सानो पाठी बाख्रा पनि रहेछ, यिनीहरूलाई चाहिँ कसरी स्याहार गर्नुहुन्छ? यिनीहरूलाई त माउको पछिपछि दुःख गर्न सक्दैन होला। यिनीलाई नानीलाई जस्तो सुसार गर्ने, नानीलाई जस्तो सुसार गर्ने, पाल्ने, छोपेर गोठमा राखेको छौँ, घाँस नटिप्नु डरी, घाँस खानु लगायो भने मलाई यिनी आउँछन् बगालसित, ए हिँड्छन् आमासित। कता पुऱ्याउने हो? ए हुन्छ, अर्छ अब है हो हिउने, हिउने चलाने, हे काँडा साँडा खुवाउने। ल हेर्नुहोस् दर्शकबिन, हामी चाहिँ खुसी जीवन बिताउनको लागि हामी सहरमा जान्छौँ, तर खुसी जीवन बिताउनको लागि यो एकान्त ठाउँमा चाहिँ ठुलो कना घनाघोर जङ्गलमा जुन बुबाले चाहिँ 20-22 वर्षको जीवन बिताउनु भयो, र पनि खुसी हुनुहुन्छ, मजाले भेडाको मासु खानुहुन्छ, भेडाको चाहिँ अब उन बेच्नुहुन्छ होला, उन पनि बेच्छौँ हामीले हो, अनि चाहिँ कहिले रुकुम, कहिले पूर्व, कहिले पश्चिम गरेर चाहिँ भेडा चराउँदै जीवन बिताइरहनु भएको बुबासँग हामी कुराकानी गर्नको लागि हामी बागलुङ जिल्लाको गलकोट नगरपालिकाको पाण्डोखानी भन्ने ठाउँमा आएको छौँ। पाण्डोखानी साँच्चीकै एउटा स्वर्गको टुक्रा जस्तै छ, र एट स्वर्गको टुक्रा जस्तो ठाउँमा चाहिँ हाम्रो बुबा चाहिँ बसिरहनु भएको छ। बुवासँग म कुराकानी गर्छु। बुवा नमस्कार। नमस्कार। तपाईँको नाम बुवा? मेरो नाम हो लालबहादुर।
लाल बहादुर के बिका लाल बहादुर बिका अनि यो ठाउँको नाम चाहिँ यो ठाउँको नाम हो भाङखानी भाङखानी है पाण्डोखानी भामखाङनी भन्छ एहे अनि तपाई यो भेडा बाख्रा लिएर आउनु भएको रहेछ कति भयो तपाई भेडा बाख्रा चराउन थालेको बुवा यहाँ चराउन थालेको हजुर यहाँ भर्खर एक महिना भयो यहाँ आएको त ए एक महिना भयो एक महिना भयो हामी उता रङसिङ किटेनीबाट आएको ए रङसिङ किटेनीबाट तपाईँ यहाँ आउनुभयो गाउँपालिकाबाट ए अनि चाहिँ तपाईँले हामी अहिले नगरपालिका आइया छ ए नगरपालिकाबाट नगरपालिका आइया छ हामी गाउँपालिका भेडा चराउँदा चराउँदा तपाईँ कुन कुन ठाउँ पुग्नुहुन्छ बा हामी भेडा चराउन यही पाण्डोखानी नगरपालिका हजुर नगरपालिकाबाट हामी फेरि गइन्छ गाउँपालिका हजुर गाउँपालिकाबाट पछि हामी जान्छ बर्खा हामी उहाँ रुकुम जिल्ला जान्छ ए रुकुम पनि जानुहुन्छ रुकुम जिल्ला गए सब हामी एक ठाउँ मिसिएर चर्छ हामी बागलुङको मेगडीको सबै एक जग्गा भएर चर्छ त्यसो गरेर साउन असार साउन भरौ उहाँ एक ठाउँ हुन्छ त्यहाँबाट हामी असोजदेखि फेरि हामी अलग अलग फेरि आफ्नो छुट्टाएर लिन्छ ए अनि को को हुनुहुन्छ त यहाँ भेडा चढाउन तपाईँ यहाँ त मस्तै देखेँ मैले एक दुईजना अझै अरू पनि देखेँ राम्रो छोराहरू छोरा बच्चा को को पर्नुहुन्छ को को पर्नुहुन्छ छोरा मालदाईको छोरा ठुल्दाईको छोरा अनि बुवा कहिलेकाहीँ जङ्गलमा भेडा हराउँछ हराउँदैन हराउँछ एहे हराउँछ बाघले खान्छ हजुर खट्नुपर्छ कता गयो के गर भन्नुपर्छ बाघले पनि खान्छ खान्छ कतिचोटि भेडा खाइसक्यो बाघले खान्छ कोही बेला खान्छ कोही बेला गोठला टाँठो भएन भने खान्छ गोठला टाँठो भयो भने खाँदैन ए गोठला एक सय भयो भने खान्छ ए अब तपाईँ यो ठाउँमा कति बस्नुहुन्छ तपाईँ अब यहाँ म बस्यो अब बैशाख टक बस्यो ए बैशाखसँग बस्नुहुन्छ अनि खाना कसरी खानुहुन्छ त नि यो त अब खानाको लागि त कहाँबाट ल्याउनुहुन्छ त यस्तो जङ्गलै जङ्गल छ भेडालाई त खाना खाना त जति छ यहाँ मान्छेलाई खाना त अलि समस्या होला मान्छेलाई खाना हामी उता पाण्डोखानीबाट गाडीमा झिकान्छ ए कुकुरलाई बेसाउँछ मान्छेलाई बेसाएर खान्छ त्यसै खाना मिल्दैन अन्त नि अहिलेको दुग्धमा यस्तो छ बाबु महँगो रासन छ किनेर खुवाउनु पर्छ घरमा दुई चार महिना जान पाउँदैन ए दुई चार महिना घर जानु न जङ्गलको विदेशतिर गए जस्तो रहेछ तपाईँलाई त विदेश नेपाल घर नेपालबाटै नेपालमा विदेशतिर गए जस्तो विदेशै जस्तो हो दुःख हुन्छ हामीलाई दुःख त अब अनि भन्नुभयो कतै कहिले जुग लाग्छ भन्नुभयो कहिले के लाग्छ भन्नुभयो के दुःख हुन्छ भन्नुहोस् त बा हामीलाई ए हामीलाई कहिले जङ्गलमा पानी आउँदाखेरि सुत्ने ठाउँ पनि हुँदैन हजुर खाने बास्ता पनि हुँदैन दाउरा खट्न दुःख हुन्छ भेडा चराउन दुःख हुन्छ लुगा फेर्ने लुगा पाउँदैन झरीले कुटेर त्यही त हो हजुर हो ए हो त्यही त है अब भेडालाई भोकिराख्छु भने कहिले कहिले हिउँ पनि पर्छ होला बा हिउँ परेर असिना पर्छ हिउँ पर्छ हिउँ पर्दा के गर्ने बा त्यति बेला हिउँ पर्दा त्यो हिउँमा घुम्छु ओर्ने हिँड्ने ए घुम्पिन ओर्ने एउटा हिँड्नुहुन्छ अनि हिउँमा त फेरि भेडा बाख्राले त खाने अन्न पाउन होला नि यहाँ त फेरि ए बुटा बुटा डु गर्छन् बरा त्यत्तिकै हो है खरखर डु गर्छन् त्यत्तिकै खानासाना केही हुँदैन त्यत्तिकै अनि एउटा भेडा बेच्ने कति समयपछि हुन्छ बा ए एउटा भेडा बेच्ने त अब त्यस्तै हो बाबु दुःखले बेच्नुपर्छ खानको लागि बेच्नुपर्छ अब त्यसै खान मिल्दैन त्यसो त लाग्छ वर्ष दिन दुई वर्षमा बेच्नुपर्छ है भनेपछि घरमा को को हुनुहुन्छ त बा तपाईँको घरमा सबै छन् छोरा बुहारी बुढी सबै छन् भनेपछि दुई चार महिना जाँदा त बुढो लाउरबाट आयो भने जस्तो हुन्छ लाउरबाट आज घरमा गएर अनि छोरा नातिहरूले चाहिँ भेडा बाख्रा चलाउन चराको कति खुसी मानेछन् मानेछन् ए के भन्नुहुन्छ राम्रो छ बाबा हामी आउँछौँ भन्छ छोरा ए आउनुहुन्छ कहिले काहीँ आउँछ ए भोलि पर्सि आउँछ छोरा नि आउँछ ए श्रीमतीले लिएर आउनुहुन्न कहिले काहीँ श्रीमती कहाँले नि यस्तो जङ्गलमा श्रीमतीले के गर्ने यस्तो माटो झन् राम्रो हुन्छ श्रीमती श्रीमतीले नै होइन देउता रिसिन्छन् देउता रिसिन्छन् रिसिन्छन् किन देउता रिसिने यहाँ जङ्गल जङ्गल त यस्तो काम गर्ने होइन भनेर त्यस्तो काम नगर्ने मान्छन् त्यही जङ्गलमा खुसी मान्छन् जङ्गलमा त्यस्तो गर्ने होइन त्यो हामी रमाइलो कुरा गर्नुभयो बुवाले चाहिँ जङ्गलमा चाहिँ ल्याउने भन्नुभयो यो बारेको किन बुवा यो बारेकोमा यहाँ घाँस पालेछ हजुर हजुर यहाँ भेराले गिठाल दिन्छ भनेर यहाँ भित्र पोखन दिन्न ए अँ त्यही भएर जङ्गल ए उहरू बारिराखेको छ ए पराउँछ ए
Korani ma kolgani ugan onna. Kaita tu testa mata dhan hati anlo onna bhai. Yo sarkari jagga phari yo. Haina. Yo private ho. Private shop. Kasko private ho. Yo eta nagarpalika pandokhani ko. E. Bhane pachi tapai ta estai estai sarkari pan no gau palika ko jagga jagga ma charaudai hinuncha. Haina hamle rakam tircha. E kati tirnuncha taba. E bhancha basakai. Ho ntu. Bhancha. Tesa din sarne. Ha. तो कस्तो आनन्दको ठाउँ रहेछ नि भाइ त अ हो पछि यहाँ त हिउँ आएर बर्बाद पार्छ नि सब यहाँ त है त्यो डाँडामा चढ्नु न भयो भेडा त्यो डाँडामा अर्को जान्छ अरू उर जान्छ हामी जान्दैन हामी टल टल चढ्छ ए यो जाडोमा फेरि जान्न थाहा हो र अ जाडो हुन्छ त दाडी बिटी जाडो हुन्छ है जाडो हुन्छ अनि बा त्यो यो के तपाईँ भेडा बाख्रा चराउँदाखेरि कुकुरले चाहिँ कुकुर लिएर हिँड्नुहुन्छ खास कुकुर किन लिएर हिँड्नुहुन्छ कुकुर कुकुरले यसो भेडा फर्काउँछ आफूले फर्कान नसकेको हो र त्यसो गर्दाखेरि कुकुर पनि लेने कुकुर पनि जाउँछ यसो वनमा डर हुन्छ कुकुरले यसो सङ्ग हुन्छ तपाईँ सबै यता आउनु भएको छ फेरि घर खोली कसले पकाउँछ त खाना उता छ गोठला छ ए उता खाना पकाउनु आएको राख्नु भएको छ अर्को ए पुरै सिस्टममा चल्नु भएको रहेछ सिस्टममा अहिले गयो भोक लाग्छ खाने बेला ठिक्क बनाएर राख्छन् होइन बनाएर राख्छ हो तिमी बुढी बुढी छन् भनेको हो त भएर अरू बिना गर्नु त होइन भनेको बुढी त घर राख्नुपर्छ बुढी घर डिङ्गा बाछा छन् एकदम छन् जिमी जग्गा छन् ए हर चिज गर्नुपर्छ तपाईँ कुन ठाउँ भन्नुभयो घर हाम्रो पुरानो गाउँ पुरानो गाउँ कुन जिल्लाको कुन गाउँपालिका हो ए बागलुङ जिल्ला हो ए ए दिल्लै बागलुङ ए नेपाल अरू दादी यस्तो बागलुङ छ नि धेरै मेग्दी छ गुल्मी छ हामी बागलुङको पर्छ त्यही त नि उहाँ चाहिँ एउटा भसी लिएर आउनुभयो उहाँ फेरि आएको छुट्टै टिम हो त्यो यहीँको नगरपालिकाको ए भसी नै मस्तै पाल्दो रहेछ नि है भैँसी छन् दस पन्ध्रवटा छन् उहाँको छ होइन अरूको अरू त्यहाँ छैन त्यतिजना भैँसी ए त्यहाँ पुरा जङ्गलमा पुरै अब यो त बाघ कस्तो कस्तो खालका जनावर आउँछन् भाइ यहाँ यहाँ त बाघ हुन्छ भालु हुन्छ राते हुन्छ घोरलो हुन्छ ओहो हरेक चिज हुन्छ ओहो ठिक छ ल अब हामी यसो भेडा हेर्न जाऊँ बा यसो एक ठाउँ भएको हुन्न यहाँ कतै हो नि त उता जङ्गल छ जङ्गल छ है ए खानाले टोको पर्छ जिटिभी हर पल तपाईँको हृदयमा